खुकुरी धारले भन्दा धेरै रे त्यो मायाले मुटु, धेरै रे त्यो मायाले मुटु। सायद यही त्यही मैले स्ट्रगलको एउटा प्रतिफल होला आज याक्थुङ आइडलमा मैले मौका पाएँ र सिक्किमले भर्खरै मलाई चिन्दा छ। यसमा धेरै धेरै धन्यवाद निहारा प्रोडक्सनलाई। नमस्कार दर्शकबिन, म दिपेन छेत्री हजुरहरूलाई फर्स्टमा सिक्किममा पूर्ण स्वागत जनाउँदै हजुरहरूलाई जानकारी दिनुपर्दाखेरि आज मसँग हुनुहुन्छ सावन लिम्बु थिङलिङ खिचिपुरीबाट र उहाँ नियारा प्रोडक्सन अर्गनाइज गर्नुहुने जुन चाहिँ याक्थुङ आइडल सिजन 1 लिम्बुसँग सिङ्गिङ रियालिटी सोको जुरी मेम्बर पनि हुनुहुन्छ है। र आउनुहोस् उहाँकै मुखरबिन्दबाट याक्थुङ आइडल सिजन 1को बारेमा केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल तपाईँलाई फर्स्टमा स्वागत छ। नमस्ते। र जुन चाहिँ याक्थुङ आइडल सिजन 1 है जुन चाहिँ ग्लोबली नै अर्गनाइज हुन गइरहेको छ यसको बारेमा हाम्रो भ्युअर्सहरूलाई अलिकति बताइदिनुहोस् र विशेष कुरो अहिले यो नियारा प्रडक्सनले आयोजना गर्नुभएको जुन चाहिँ यो ग्लोबल्ली एउटा विश्वव्यापी एउटा लिम्बु गीत सङ्गीत जति पनि अब आउने गायक कलाकारहरूलाई एउटा उत्साह उत्प्रेरणा दिनका निम्ति एउटा लिम्बु गीत सिङ्गिङ रियालिटी सो जुन चाहिँ गर्न लागिरहेको छ र यो चाहिँ अब जहाँ पनि जो पनि एउटा इन्ट्रेस्टेड जो हुनुहुन्छ तपाईँहरू तपाईँहरूले जहाँबाट भए पनि तपाईँहरूले रेजिस्ट्रेसन गरेर तपाईँहरूले यो प्रथम एउटा लिम्बु आइडल सिजन 1 तपाईँहरूले भाग लिन सक्नुहुन्छ। जुन चाहिँ एकदम आइडल सिजन 1 छ है यसमा चाहिँ कुन कुन ल्याङ्ग्वेजहरू चाहिँ सुटेबल छ? यसमा चाहिँ विशेष कुरो लिम्बु गीत सङ्गीतलाई नै फोकस गरेर यसलाई अगाडि बढाइएको एउटा रियालिटी सो हो। यसमा चाहिँ विशेष कुरो लिम्बु गीत मात्रै गाइन्छ र लिम्बु गीतमा पनि अब लिम्बु गायक गायिकाहरूले मात्रै भाग लिनुपर्छ भन्ने होइन, यो अरू जाति पनि तपाईँहरूले लिम्बु गीत यदि गाउनु सक्नुहुन्छ भने तपाईँहरूले पनि भाग लिन सक्नुहुन्छ। ओके, सो द्याट मिन्स यहाँ विशेष गरी लिम्बु गीतलाई अलिकति फोकस गरिरहेको छ है। जुन चाहिँ यो लिम्बु गीतहरू अब अरू मानिसहरू पनि आएर लिम्बु नै गीतहरू गाउनुपर्ने हुन्छ, अरू गीतहरूको कुनै पनि यहाँ मोल छैन है। हजुर हजुर हजुर, विशेष कुरो यो चाहिँ अब लिम्बुहरूलाई नै अब अलिकति उत्थान गर्नका निम्ति, यानि कि अहिलेको जेनेरेसनले आफ्नो भाषालाई अलिकति पछि पारिरहेको एउटा महसुस गरिएको छ। यसलाई एउटा भाषालाई पनि अब अलिकति अघि बढोस् र एउटा विश्वमा पनि एउटा एक्जाम्पल तरिकाले चाहिँ पुगोस् भन्ने एउटा सोचाइले चाहिँ यो आइडल गरिएको। ओके, सो है अलिकति तपाईँकै यो सङ्गीतको क्षेत्रको बारेमा कुरा गर्नुपर्दाखेरि अलिकति हाम्रो दर्शकवृन्दहरूलाई कुनै पनि तपाईँको मनपसन्द गीत भयो या अलिकति एक दुई लाइनको अलिकति गरिदिनुहोस्। विशेष कुरो म मेरो एउटा जीवनलाई र सावन लिम्बु भनेर चिनिने मेरो प्रथम गीत नै खुकुरी धारले भन्दा अझै रे त्यो मायाले मुटु भने म अति सानो गाउँछु। शब्द छ डिपी खनाल र सङ्गीत धनु ग्याङ्मी मगर। खुकुरी धारले भन्दा धेरै रे त्यो मायाले मुटु, धेरै रे त्यो मायाले मुटु। जङ्गली काँडाले भन्दा हो, जङ्गली काँडाले भन्दा अझै घोच्यो मायाले मुटु। खुकुरी धारले भन्दा धेरै रे त्यो मायाले मुटु। धन्यवाद छ। जुन चाहिँ हामीले यो सुन्नुमा आएको छ कि यो याक्थुङ आइडल जुन चाहिँ छ ग्लोबली नै हुन गइरहेको छ है र यसमा तपाईँ एज अ जुरी मेम्बर पनि हुनुहुन्छ है। सो यसमा तपाईँको जुन चाहिँ जर्नी छ तपाईँको लाइफको बारेमा जुन चाहिँ जर्नी छ यो तपाईँले ग्लोबल्ली भएको जुन चाहिँ आइडल छ याक्थुङ आइडललाई तपाईँ एज अ जज गर्नु हुनेछ यसको बारेमा अलिकति भनिदिनुहोस्। विशेष कुरो त अब यो एउटा भाग्यले एउटा मेरो एउटा आफ्नै स्ट्रगलले गर्दाखेरि आज याक्थुङ आइडल सिजन 1 मैले यो मौका पाएको छु र एउटा विशेष कुरो त नियारा प्रडक्सनलाई मेरो आन्तरिक हृदयदेखि एकदमै धन्यवाद र कृतज्ञता दिन चाहन्छु। र थाहै नपाई खोइ म त यो एउटा
जजिङ गर्ने एउटा स्टेजसम्म आइपुगेछु। यसको पछि मैले धेरै स्ट्रगल गरेँ, सायद त्यो प्रतिफल हुनसक्छ। मैले यो साङ्गीतिक क्षेत्रमा लगभग 20-22 वर्ष नै बिताइसकेको थिएँ र मैले 1998 मैले साङ्गीतिक यात्रा सुरु गरेँ। त्यस पश्चात आज पनि म त्यही स्ट्रगलमै छु र भन्नुपर्दा म एउटा भोकलिस्ट हुँ। 1998 नै मैले नेपालमा गएर एउटा म्युजिक सिक्न मौका पाएँ र इलाहाबाद कोर्स मैले एउटा सिकेँ। त्यहाँबाट मैले थर्ड ग्रेड कम्प्लिट गरेर मैले फर्केँ सिक्किममै जन्मेर पनि सिक्किममा मैले त्यो सिक्न मौका पाइनँ र सायदै त्यसैले होला चिन्ने मौका पनि पाइनँ र सायद यही त्यही मैले स्ट्रगलको एउटा प्रतिफल होला आज याक्थुङ आइडलमा मैले मौका पाएँ र सिक्किमले भर्खरै मलाई चिन्दैछ। यसमा धेरै धेरै धन्यवाद निहारा प्रोडक्सनलाई। ओके, सो यो जुन चाहिँ छ याक्थुङ आइडल सिजन 1 चाहिँ कहिलेदेखि सुरु हुन गइरहेको छ? यो सेप्टेम्बर 25 तपाईँको रेजिस्ट्रेसन अन्तिम डेट थियो। सायदै अब अलिकति पार्टिसिपेन्ट जति पनि छ उहाँहरूलाई अझै बढ्दै छ भन्ने कुरा सुनेको छु। सायदै यो एक्सटेन्ड भइरहेको छ, सायद यो तपाईँको अक्टोबर 1 विकसम्म जान्छ होला। ओके, सो जति पनि इन्ट्रेस्टेड आर्टिस्टहरू हुनुहुन्छ, इन्ट्रेस्टेड क्यान्डिडेटहरू हुनुहुन्छ, यो जुन चाहिँ याक्थुङ आइडल सिजन 1 भाग कसरी उहाँहरूले लिन सक्नुहुनेछ? यो अनलाइन रेजिस्ट्रेसन छ, विशेष कुरो त तपाईँको युट्युब च्यानलमा छ, तपाईँको फेसबुक, तपाईँको त्यसमा चाहिँ एउटा लिङ्क दिएको हुन्छ। सायदै यो तपाईँको यो अहिलेको जुन चाहिँ यो कुरा गर्दै गरेको एउटा त्यो क्लिप्समा मुनिपट्टि सायद डिस्क्रिप्सन होला, त्यसमा तपाईँहरूले त्यो लिङ्कमा गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। ओके, सो तपाईँको अलिकति है सङ्गीतको क्षेत्रको बारेमा बात गर्नुपर्दाखेरि तपाईँले कुन इयरदेखि सङ्गीतको क्षेत्र स्टार्ट गर्नुभएको र तपाईँको सङ्गीतको क्षेत्रमा कतिपल्को सक्सेस, कतिपल्को हार्डवर्कहरू तपाईँले फेस गर्नुभयो? मैले यसमा त अब धेरै स्ट्रगल छ। मैले जब 98 नेपालको फिदिममा गएर त्यहाँ एउटा टिचिङ पेसा अपनाउँदै साङ्गीतिक यात्रा त्यहाँबाट सुरु गरेँ र त्यही ठाउँमा मैले इलाहाबाद कोर्स मैले सिक्न मौका पाएँ। त्यहाँदेखि सिक्दै गएर मेरो एक्जामिनेसन सेन्टर चाहिँ विराटनगरमा थियो र मेरो प्रथम गुरु हुनुहुन्छ स्वर्गीय रामसुनवार हुनुहुन्छ, उहाँले मलाई सेकेन्ड इयरसम्म सिकाउनु भयो। त्यसपछि मेरो अहिलेको गुरु हुनुहुन्छ कुशेश्वर राई, उहाँ विराटनगरमा हुनुहुन्छ। र मैले स्ट्रगल गर्दै 2000 उहाँहरूको साथीभाइहरूसँग मिलेर एउटा सोल्टिनी ठुली भन्ने एउटा लोकगीत एल्बम निकाल्यौँ। त्यसपछि एकैचोटि आएर 2009 मैले अनुभव एल्बम मैले निकाल्ने मौका पाएँ। त्यसपछि 2012 एउटा भजन निकालेँ। त्यसपछि 2014 चाहिँ मैले लिम्बू एल्बम लाम्दिक भन्ने एउटा निकालेको छु, सायद यहाँहरूले सुन्नुभएको होला। र विशेष कुरो मलाई त्यो अनुभवको एक दुईवटा गीतले चिनाएको छ, खुकुरी धारले भन्दा अझै रे त्यो मायाले मुटु, राभङ्लाको कञ्चनी उझै मेरी मायालु, यो गीतहरूले धेरै मैले चिन्ने मौका पाएँ। र खुकुरी धार भन्ने गीत चाहिँ अब मेरो एउटा समकालीन साथी एज ए एउटा स्टुडेन्ट मेरो थियो, उहाँ पढ्नु एउटा क्लासिकल पढ्नु आउनुभएको थियो मेरो इन्स्टिच्युटमा फिदिममा हुँदाखेरि, उहाँ डिपी खनालज्यू उहाँले लेख्नुभएको शब्द र धनु ग्याङ्मी मगरले उहाँले सङ्गीत गर्नुभएको यो गीत बहुत पपुलर थियो। त्यसपछि आएर लिम्बू एल्बममा जुन चाहिँ लाम्दिक एल्बममा चाहिँ सेकमारे फुङसे तेङजुम्से यो एकदमै फेमस गीत, यो चाहिँ आदरणीय दाई आरएल खम्दाकज्यूले लेखिदिनु भएको थियो, सङ्गीत चाहिँ उही धनु ग्याङ्मी मगरले गर्नुभएको थियो, रेकर्डिङ मैले काठमाडौँमै गरेँ र यो गीतले एकदमै चिन्ने मौका पाएँ। यसमा अब सक्सेस भन्ने कुरो मेरो अझै स्ट्रगल जारी छ, यसलाई म सक्सेस भन्दिनँ मैले, किनभने अझै धेरै गर्नु बाँकी छ र गर्दैछु, अझै गर्दै जानेछु। र सक्सेस चाहिँ मलाई जहाँसम्म लाग्छ सक्सेस भन्ने अझै चाहिँ मैले ग्र्याब गर्न सकेको छुइनँ जस्तो लाग्दछ। ओके, सो उहाँ हुनुहुन्थ्यो सावन लिम्बू थिङलिङ खिचिपेरीबाट र उहाँ नियरा प्रोडक्सनले अर्गनाइज गर्नुभएको याक्थुङ सिजन 1 जुरी मेम्बर पनि हुनुहुन्छ है, र तपाईँले धेरै धन्यवाद हामीसँग जोडिदिनु भएकोमा। धन्यवाद हजुर।
र म दिपेन छेत्रीको साथमा हेर्दै गर्नुहोला फास्टेस्ट फास्ट सेकेन्ड।